ल अप्याममा हामीले अपरेसनल एम्प्लिफायर यो न्युमेरिकलको लागि अलिकति अप्याम भनेको के हो हेरौँ त्यसपछि अपरेसनल एम्प्लिफायर भन्नाले हामीले डिफरेन्ट अपरेसनहरुको लागि है अपरेसन म्याथमेटिकल अपरेसनको लागि म्याथमेटिकल अपरेसन हुन सक्छ त्यो एडिसन हुन सक्छ त्यसपछि सबट्र्याक्सन हुन सक्छ इन्टिग्रेसन हुन सक्छ डिफरेन्सिएसन है भनेको डेरिभेटिभ एन्ड डेरिभेटिभ है इन्टिग्रेसन डिफरेन्सिएसन त्यसपछि सम त्यसपछि डिफरेन्स है एडिसन सबट्र्याक्सन यो डिफरेन्ट म्याथमेटिकल अपरेसन गर्नको लागि हामीले एम्प्लिफायरलाई युज गरेको है एम्प्लिफायरलाई युज गरेको हुनाले त्यसलाई हामीले के भनेको अपरेसनल एम्प्लिफायर है एम्प्लिफायर भनेको के हो भनेर हामीले पढिसकेका छौँ बीजेटीमा पढिसकेका छौँ एम्प्लिफायर है बीजेटी एज एन एम्प्लिफायर त्यसमा चाहिँ हामीले के गर्छौँ बीजेटी एज एन एम्प्लिफायर गर्नको लागि इमिटर बेस के हुनुपर्छ फरवर्ड बायस हुनुपर्छ कलेक्टर बेस रिभर्स बायस हुनुपर्छ है भनेको ट्रान्जिस्टरलाई केमा अपरेट गर्नुपर्छ एक्टिभ मोडमा अपरेट गर्नुपर्छ है ट्रान्जिस्टरलाई और बीजेटीलाई एक्टिभ मोडमा अपरेट गर्नुपर्छ एक्टिभ मोडमा अपरेट गर्नको लागि इमिटर बेस फरवर्ड बायस कलेक्टर बेस रिभर्स बायस हुनुपर्छ र त्योभन्दा अगाडि हामीले ट्रान्जिस्टरको एप्लिकेसन भनेको बीजेटीको एप्लिकेसन भनेको बीजेटी एज एन स्विच भनेको गेट है बीजेटी एज एन स्विच और गेटको लागि है इनपुट हाई भयो भने आउटपुट लो हुन्छ इनपुट लो भने आउटपुट हाई हुन्छ त्यो वाला हामीले गर्यौँ त्यसपछि हामीले बीजेटी एज एन एम्प्लिफायर भनेर गर्यौँ त्यो बीजेटी एज एन स्विच जस्तै त्यही सर्किटमा हामीले के गर्यौँ र एसी सोर्स पनि है डीसी सोर्सबाट के हुन्छ पहिला बायसिङ हुन्छ डीसी सोर्स है इमिटर बेस फरवर्ड बायस हुने गरी कलेक्टर बेस रिभर्स बायस हुने गरी हामीले डीसी सोर्स त्यसैमा हामीले बेसमा कमन इमिटर कन्फिगरेसन गर्छौँ है हामी प्रायः बेसमा इनपुट छ कलेक्टरमा आउटपुट हुन्छ कमन इमिटर कन्फिगरेसन छ है कमन इमिटरमा बेसमा इनपुट कलेक्टरमा आउटपुट इमिटर चाहिँ ग्राउन्ड हुन्छ बेसमा चाहिँ हामीले डीसी सोर्स दिन्छौँ डीसी सोर्स के हुन्छ इमिटर बेस फरवर्ड बायस कलेक्टर बेस रिभर्स बायस अब त्यसैमा हामीले बेसमा चाहिँ हामीले एसी सोर्स एड गरिसकेको के हुन्छ एसी सोर्स त्यो एसी सोर्स चाहिँ बेसमा एड गरिसकेपछि बेसमा करेन्ट के हुन्छ करेन्टको भ्यालु अलिकति इन्क्रिज हुन्छ आइपीको भ्यालु स्लाइटली इन्क्रिज हुन्छ अघिको भन्दा है बेस करेन्ट अलिकति र जुन बेस करेन्टको भ्यालु जुन छ नि समथिङ माइक्रो एम्पियर होला है बेस करेन्ट प्राइस के हुन्छ मिनिमम नै हुन्छ बेस करेन्ट भनेको 2 to 5% प्राइस है 5% अफ इमिटर करेन्ट आइई इक्वल्स टु आइबी प्लस आइसी है भनेको त्यो हुन्छ र बेस करेन्टको भ्यालु अलिकति इन्क्रिज हुने बित्तिकै कलेक्टरमा के हुन्छ आइसी इक्वल्स टु बिटा आइबी 100 टाइम्स इन्क्रिज हुन्छ कलेक्टरमा चाहिँ 100 टाइम्स के हुन्छ कलेक्टर करेन्ट इन्क्रिज भयो र हामीले बेसमा सर्टेन मिनिमम भ्यालु एसी हुनसक्छ 5 मिलिभोल्ट 50 मिलिभोल्ट 10 मिलिभोल्ट है 500 मिलिभोल्ट है भनेको बेसमा मिनिमम भोल्टेज मात्र दिएको मिनिमम सिग्नल मात्र दिएको कलेक्टरमा के हुन्छ आइसी बिटा आइबी बिटा टाइम्स इन्क्रिज हुन्छ र कलेक्टरमा हामीले जुन लोड और कलेक्टरमा रेजिस्टेन्स राख्छौँ के हुन्छ आइसी इन्टु आरसी और त्यही भ्यालु लोडमा जान्छ भनेको आइसी इन्टु आर है आइसी इन्टु आरसी हामीले चाहिँ अहिले बेसिकली त्यहाँ लोड भनेको त्यसमा कलेक्टरमा कनेक्टेड रेजिस्टेन्स नै आरसी नै छ सो आइसी इन्टु आरसी और आइसी इन्टु आरए है त्यो भ्यालु भनेको आरएलको भ्यालु त्यहाँ समथिङ किलो ओममा होला किलो ओम त्यसपछि आइसीको भ्यालु के हुन्छ 100 टाइम्स आइबी है आइबी भनेको माइक्रोमिटरमा 100 टाइम्स आइबी समथिङ मिलिएम्पियरमा आउँछ 1 मिलिएम्पियर 2 मिलिएम्पियर 5 मिलिएम्पियर 5 इन्टु किलो ओम छ भने जस्तै 1 किलो ओम छ भने कति आउँछ 5 इन्टु 1 किलो ओम 5 मिलिएम्पियर इन्टु 1 किलो ओम छ भने 5 भोल्ट आउँछ त्यहाँ भोल्टेज भ्यालु कति देखियो इनपुट कति थियो 5 भोल्ट और 5 मिलिभोल्ट और 50 मिलिभोल्ट आउटपुट कति देखियो 5 भोल्ट देखियो मिलिभोल्टबाट भोल्टमा है 5 भोल्ट मिलिभोल्टबाट 5 भोल्ट और 5 मिलिभोल्टबाट 0.5 त्यसरी के भएको एम्प्लिफाई भएको देखियो त्यसरी हामीले बीजेटी एज एन एम्प्लिफायरलाई युज गर्छौँ अब त्यही एम्प्लिफायरलाई हामीले म्याथमेटिकल अपरेसन एडिसन सबट्र्याक्सन डिफरेन्सिएसन युज गर्छौँ त्यही भएर के हुन्छ अपरेसनल एम्प्लिफायर है अब त्यो त्यसमा अपरेसनल एम्प्लिफायरमा पनि टु टाइप हो है त्यसमा मोड एउटा भनेको त्यो के हुन्छ त्यसमा इनपुट जस्तै यो फिगरमा अहिले देखिरहेको छ यो ट्रायंगल देखिरहेको छ नि यो ट्रायंगल देखिरहेको छ यसमा के हुन्छ एउटा पोजिटिभ टर्मिनल अर्को नेगेटिभ है नेगेटिभ टर्मिनल छ भने इन्भर्ट गरिदिन्छ यहाँ जुन इनपुटलाई इन्भर्ट गरिदिन्छ है नेगेटिभ त्यही भएर इन्भर्टिङ टर्मिनल भन्छ पोजिटिभ छ भने जस्ताको जस्तै एज युजुअल के भनेको नन इन्भर्टिङ टर्मिनल हो यसमा अपएममा इन्भर्टिङ र नन इन्भर्टिङ टर्मिनल गरेर दुईवटा टर्मिनल हुन्छ त्यसैको आधारमा यसमा इनपुट कुनमा दिएको हुन्छ फेरि यसमा नेगेटिभमा इनपुट दिएको छ पोजिटिभ डाउन गरेको छ भने इन्भर्टिङ अपएम भयो है इन्भर्टिङ अपरेसनल एम्प्लिफायर त्यस्तै गरी अर्कोमा के छ नेगेटिभ वाला ग्राउन्ड गरेको छ पोजिटिभमा इनपुट दिएको छ भने त्यो हुन्छ नन इन्भर्टिङ है भनेको इन्भर्टिङ अपरेसनल एम्प्लिफायर र नन इन्भर्टिङ यो चाहिँ इन्भर्टिङ नन इन्भर्टिङ है इन्भर्टिङ नन इन्भर्टिङ पिन नम्बर 2 र 3 मा हुन्छ पिन नम्बर 6 मा आउटपुट हुन्छ पिन नम्बर 4 र पिन नम्बर 7 मा के हुन्छ प्लस 6 माइनस
सोर्स है त्यो अपरेसनल एम्प्लिफायरलाई अपडेट गर्नको लागि सोर्स है डीसी सोर्स है पिन नम्बर 4 यहाँ पिन नम्बर 4 माइनस पिन नम्बर 7 यहाँ चाहिँ प्लस माइनस पिस 4 प्लस पिस माइनस यहाँ चाहिँ माइनस पिस है 4 7 2 3 त्यसपछि 4 7 त्यसपछि यो पिन नम्बर 6 है र 1 र 5 चाहिँ त्यो अफसेट कनेक्ट गरे अब यसमा हेर्ने हो भने त्यो डिफ्रेन्ट एप्लिकेसन मध्ये यसको डिफ्रेन्ट एप्लिकेसन है अघि पनि भने अपरेसनल एम्प्लिफायर एडर सर्किट सबट्र्याक्टर सर्किट त्यस्तै गरी इन्टिग्रेटर त्यसपछि डिफरेन्शिएट है त्यसमध्ये अब त्यो त्यसको डेरिभेसन त हामीले हेरिसकेका छौँ अब चाहिन्छ भने फेरि पनि अब हामी टाइम छैन अब त्यसपछि एक्जाममा आउने प्रायः जस्तो न्युमेरिकलहरू कस्तो खाले न्युमेरिकल आउँछ भने है अब यो क्वेसन चाहिँ प्रायः जस्तो म्याक्सिमम आइरहेको छ है एक्जाममा design an operational amplifier circuit that will produce an output of minus and bracket minus 4v1 plus v2 minus 0.1 v3 dot त्यसपछि यसमा एजम आरएफ इक्वल्स टु 100 किलो ओम भनेको छ यो एजम वाला चाहिँ एक्जाममा नदिनु पनि सक्छ है कम्पल्सन छैन एक्जाममा डाइरेक्ट डिजाइन एन्ड अपरेसनल एम्प्लिफायर सर्किट that will produce an output of minus 4v1 plus v2 minus 0.1 v3 त्यति मात्र पनि भन्नु त्यो भनेको छ भने आरएफ को भ्यालु हामी आफै एजुम गरिराख्दै पछि क्याल्कुलेट गर्न सजिलो हुने गरी त्यो भ्यालु चाहिँ एजुम गर्छ है अब यसमा आरएफ को भ्यालु पनि दिएको छ अब यहाँ हेर्नु है के छ v1 plus v2 plus v3 plus 0.1 हो नि है प्लस माइनस 0.1 है यो भने v1 plus v2 plus minus 0.1 v3 सबै के फर्ममा छ यो सम को फर्ममा है something v1 plus something v2 plus something v3 है माइनस भयो पनि प्लस माइनस 0.1 नि कन्स्टेन्ट को भ्यालु माइनस 0.1 v1 plus v2 plus v3 को फर्ममा अब यहाँ एक्जाममा दिने बेला v1 plus v2 मात्र हुन सक्छ v1 plus v2 plus v3 plus v4 पनि हुन सक्छ नम्बर यो भोल्टेज सोर्स चाहिँ जति पनि हुन्छ मिनिमम चाहिँ 2 चाहियो 2 नम्बर अफ भोल्टेज सोर्स जति पनि है नम्बर अफ भोल्टेज सोर्स जति पनि त्यो भनेको त्यो एडर सर्किट हो है एडर सर्किट र हामीलाई एडर सर्किटको आउटपुट भोल्टेज कति भनेर हामीलाई थाहा छ यो के छ अहिले है प्लस के गरेको छ ग्राउन्ड गरेको छ माइनस वाला के गरेको छ इनपुट दिएको छ यो हो नन इन्भर्टिङ अपरेसनल है यो हेर्दाखेरि के छ यो नन इन्भर्टिङ किनकि प्लस वालामा इन्भर्टिङ है प्लस वाला नन इन्भर्टिङ ग्राउन्ड गरेको छ माइनस वालामा के दिएको इन्भर्टिङमा इन्भर्टिङ टर्मिनलमा इनपुट इन्भर्ट यो अप एम्प चाहिँ के छ यति अप एम्प भनेको इन्भर्टिङ अप एम्प इन्भर्टिङ अप एम्पको गेन कति हो माइनस आरएफ बाई आर इन है माइनस आरएफ बाई आर अब यहाँ हेरौँ त्यो युन मा आर1 र आरएफ मात्र हुँदाखेरि है यो यति मात्र हुँदाखेरि यो तलको यति छैन र अहिले इनपुट यसको आउटपुट कति हुन्छ भ्याउट भनेको माइनस आरएफ बाई आर1 v1 हुन्छ है यो नभएको बेला v2 r2 र v3 r3 छैन भने आउटपुट कति हुन्छ इन्भर्टिङ अप एम्प इन्भर्टिङ गेन माइनस आरएफ बाई आर इन सो त्यसको आउटपुट भनेको v आउट इक्वल्स टु माइनस आरएफ बाई r1 v1 त्यसै गरी अब यो v2 र r2 मात्र कन्सिडर गर्ने भने v आउट भनेको माइनस आरएफ बाई r2 v2 त्यसै गरी v3 मात्र छ है यो v1 v2 r1 r2 छैन भने v3 मात्र छ के हुन्छ माइनस आरएफ बाई r3 v3 हुन्छ है इन्डिभिजुअल गर्दाखेरि अब ओभरअल गर्दाखेरि के हुन्छ यो द अप एम्प एडर सर्किट है आउटपुट अफ अप एम्प एडर सर्किट के हुन्छ हामीले त्यो गरिसक्यौँ आउटपुट अफ अप एम्प एडर सर्किट हो v आउट इक्वल्स टु अहिलेकै फर्मुला के छ माइनस आरएफ बाई r1 v1 त्यसपछि यो चाहिँ के हुन्छ माइनस नै हुन्छ तर हामीले माइनस कमन लिइसकेको गेन माइनस आरएफ बाई r सो v आउट इक्वल्स टु माइनस आरएफ बाई r1 v1 प्लस आरएफ बाई r2 v2 प्लस आरएफ बाई r3 v2 यहाँ हेर्दै अब के छ माइनस कमन छ यहाँ पनि माइनस त्यसपछि के छ कन्स्ट्यान्ट आरएफ र r1 भनेको के हो रेजिस्टेन्सको भ्यालु किलो त्यो भनेको के हुन्छ कन्स्ट्यान्ट टाइम v1 प्लस कन्स्ट्यान्ट v2 प्लस कन्स्ट्यान्ट v2 भनेको के हुन्छ यो सबै कन्स्ट्यान्ट टाइम्स है भनेको समथिङ v1 प्लस समथिङ v2 प्लस समथिङ v3 अब यहाँ पनि हेर्नु गिवन इक्वेसन के छ समथिङ v1 प्लस समथिङ v2 सो गिवन इज v आउट इक्वल्स टु माइनस 4v1 प्लस v2 प्लस माइनस 0.1 v3 अब यो हेरौँ है यो क्वेसन 1 र 2 मा के छ v आउट त्यसपछि समथिङ v1 समथिङ v1 यसमा v2 यहाँ v3 एउटै फर्ममा छ भनेपछि के हुनुपर्छ यहाँ v1 भन्दा अगाडिको भ्यालु यो आरएफ बाई r1 र 4 सेम हुनुपर्छ त्यसपछि v2 भन्दा अगाडिको r2 आरएफ बाई r2 र v2 को अगाडि यहाँ के छ कन्स्ट्यान्ट भनेको 1 हो केही पनि छैन भने 1 यो इक्वल हुनुपर्छ त्यसै गरी यहाँ आरएफ बाई r3 र यो 0.1 को भ्यालु के हुनुपर्छ इक्वल हुनुपर्छ
सो त्यो कम्पेयर गरेर राख्दै RF by R1 भनेको 4 भयो, RF by R2 भनेको 1 भयो, त्यसैगरी RF by R3 भनेको 0.1 है 0.1। त्यसपछि यहाँ के दिएको छ RF को भ्यालु दिएको है। अब RF को भ्यालु कति दिएको छ यहाँ 100 किलो ओम दिएको। यसमा RF को भ्यालु राख्ने बित्तिकै के आउँछ R1 को भ्यालु अननोन, यसमा RF को भ्यालु छ R2 को भ्यालु अननोन आउँछ, त्यसपछि यसमा RF को भ्यालु छ R3 को भ्यालु अननोन, त्यो क्याल्कुलेट गर्न सकिन्छ। सो त्यो RF को भ्यालु राख्दाखेरि अब है RF को भ्यालु 100 किलो ओम राख्दाखेरि R1 equals to RF by 4, that is 100 by 4, 25 kilo. त्यसैगरी यसमा R2 भनेको RF by 1 भनेको 100 किलो एज युजुअल, त्यसपछि यसमा R3 भनेको RF by 0.1, 100 by 0.1 1000 किलो मा यसरी हामीले क्याल्कुलेट गर्छौं। अब यसमा के छ डिजाइन गर भनेको छ V1 V2 V3 एज युजुअल छ R1 R2 R3 अननोन भ्यालु भनेको के हो R1 R2 जहिले पनि डिजाइन गर भने त्यसमा भएको अननोन रेजिस्टेन्सको भ्यालु निकाल्ने जहिले पनि। जस्तै हामीले त्यो बीजेटीमा गरेका छौं नि बायसिङ है डिजाइनहरु डिफरेन्ट डिजाइनहरु फिक्स बायस इनपुट फिडब्याक कलेक्टिभ फिडब्याक भोल्टेज डिफरेन्ट बायस त्यसमा पनि के गरेको थियो अननोन रेजिस्टेन्सको भ्यालु निकाल्नु है। अब यसमा पनि त्यही R1 R2 R3 आइसकेको छ, त्यति आइसकेपछि दस द ओपएम एडर सर्किट इज भनेर त्यही राख्ने R1 को भ्यालु 25 R2 को भ्यालु 100 R3 को भ्यालु 1000 है किलो यति राख्यो। त्यसपछि RF को दिएको छ 100 दिएको छ यति गर्ने हो। र यहाँ के छ यो V3 चाहिँ -0.1 छ नि, यहाँ यो यसमा -0.1 गर्ने है RF by R3 को छ -0.1 हैन के हामीले V3 लाई नेगेटिभ एजुम गर्ने रेजिस्टेन्सको भ्यालु नेगेटिभ हुन सक्छ। अब यहाँ RF by R3 को छ -0.1 गरेर के हुन्छ R3 को छ -1000 किलोमा आउँछ, त्यो हुन सक्छ। र त्यही भएर हामीले के गर्छौं यो V3 लाई नेगेटिभ गर्छौं, यहाँ चाहिँ V3 चाहिँ नेगेटिभ है यसरी V3 लाई नेगेटिभ यसरी हामीले ओपएम एडर सर्किट डिजाइन गर्न सक्छौं है। ओपएमको एडर यसरी हामीले डिजाइन गर्न सक्छौं। अघि पनि भने एकदमै यो RF को भ्यालु नदिएको त्यो छ भने यहाँ RF by R1 कस्तो कति छ RF by R2 1 RF by R2 0.1। अब यसमा कुन चाहिँ एजुम गर्दा सजिलो त्यो वाला यसमा 100 एजुम गर्यो भने सजिलो गरेर आयो किनकि यो के छ 100 by 4 आउँछ, यहाँ के हुन्छ 100 by 1 यहाँ 100 by हैन भने यहाँ 4 छ भने कति राख्नु यहाँ 20 राख्दा पनि 20 छ भने के हुन्छ 20 by 5 आउँछ, 20 by 20 आउँछ, त्यस 20 by 0.1 200 आउँछ। यो 100 नै राख्नु पर्छ 100 राख्नु 20 राख्नु सजिलो हुने गरी राख्ने हैन भने यहाँ 40 राख्दा पनि भयो 40 by 4 भने 10 आउँछ सजिलो। जुन चाहिँ भ्यालु राख्दाखेरि सजिलैसँग क्याल्कुलेट गर्न सकिन्छ। हामीले क्याल्कुलेटर युज गर्नु पर्दैन, क्याल्कुलेटर विथआउट क्याल्कुलेटर सजिलैसँग गर्न सकिन्छ नि त्यो भ्यालु एजुम गर्ने र गर्दाखेरि भएसम्म प्र्याक्टिकली कुन चाहिँ अवेलेबल हुन्छ त्यो राख्यो भने अझै प्र्याक्टिकली र क्याल्कुलेसन गरेर जस्तै 100 को हुन्छ 10 को हुन्छ है प्र्याक्टिकली क्याल्कुलेसन गर्न सजिलो हो। त्यो डिजाइन गर्न पनि हामीले प्र्याक्टिकली डिजाइन गर्न पनि सजिलो त्यसरी राख्छौं हैन भने यसमा प्र्याक्टिकली अब एक्जाममा गर्ने बेला चाहिँ ट्याक्क कुन राख्दाखेरि सजिलो हुन्छ क्याल्कुलेसन सजिलो हुन्छ त्यो राख्छ है। अब एकजनाले साथीले चाहिँ साथीको एन्सर 100 200 300 आयो, मेरो एन्सर चाहिँ 50 100 त्यसपछि 150 आयो, त्यो एन्सर मिलेन भने हुँदैन है। त्यो आफूले एजुम गर्ने त्यो गर्न सकिन्छ। हजुर R3 नेगेटिभ हुँदैन हैन R3 नेगेटिभ हुँदैन। अघि पनि भने यहाँ के छ यहाँ हेर्नु है यहाँ RF by R3 कस्तो अब तिमीले हेर्ने बेला के छ यहाँ प्लस RF by R3 छ, यहाँ चाहिँ कति छ -0.1 छ, तर RF by R3 कस्तो -0.1 हामी राख्दैनौं है। रेजिस्टेन्स नेगेटिभ कहिले पनि हुँदैन, रेजिस्टेन्सको पोलारिटी हुँदैन। RF by R3 यो 0.1 मात्र राख्छौं, पोजिटिभ भ्यालु मात्र राख्छौं। पोजिटिभ भ्यालु राख्यो भने यो V3 के हो अब नेगेटिभ किनकि V1 यहाँ पोजिटिभ V2 पोजिटिभ V3 के हुनुपर्छ नेगेटिभ। त्यही भएर हामीले यो V3 लाई चाहिँ यहाँ माइनस गरेका छौं है, यो V3 नेगेटिभ गरेका छौं। रेजिस्टेन्सको भ्यालु नेगेटिभ कहिले पनि हुन सक्दैन, त्यही भएर यो रेजिस्टेन्सको भ्यालु के छ RF by R3 को 0.1 नै राख्छौं तर V3 लाई चाहिँ हामीले नेगेटिभ गर्छौं। त्यही भएर यो द ओपएम एडर सर्किट है ओपएम एडर सर्किट इज यो V1 R1 भयो V2 R2 भयो, V3 चाहिँ के छ नेगेटिभ सो -V3 R यो माइनस गरेको है V3 लाई चाहिँ नेगेटिभ गर्छौं। यसमा चाहिँ हामीले जस्तै V3 मा चाहिँ 5 भोल्ट दिन्छौं भने यसमा नेगेटिभ टर्मिनल वाला जोड्ने है, यसमा नेगेटिभ टर्मिनल वाला -3 त्यसपछि R3
यसरी हामीले अप एम्प एरर सोध्छौँ रेजिस्टेन्स भ्यालु नेगेटिभ हैन कि भोल्टेज सोर्सलाई हामीले है अब यसैमा एक्जाममा आउन सक्छ यसमा चाहिँ यो यसमा है डिजाइन एन्ड अप एम्प सर्किट द्याट विल प्रोड्युस एन आउटपुट अफ माइनस है ब्र्याकेट नभएको यो ब्र्याकेट नभएको माइनस 4v1 त्यसपछि यो ब्र्याकेट छैन है यो ब्र्याकेट छैन माइनस 4v1 त्यसपछि माइनस 2v2 त्यसपछि प्लस 2.5v3 यो छ भने सबैभन्दा पहिला हामी के गर्छौँ माइनस साइनलाई कमन है त्यसको ब्र्याकेट माइनस साइनलाई किनकि हामीलाई के थाहा छ अप एम्प एरर हो भ्याउडी माइनस आरएफ बाई आर v1 ब्र्याकेट भित्र है माइनस आरएफ बाई आर v1 प्लस आरएफ प्लस आरएफ बाई आर v3 त्यही भएर हामीले यहाँ ब्र्याकेट छैन भने माइनस 4v1 माइनस 2v2 माइनस प्लस 2.5v3 छ भने त्यसको माइनस ब्र्याकेट भित्र माइनस 4v1 प्लस 2v2 त्यसपछि माइनस 2.5v3 त्यसरी गर्छ है त्यसरी गर्नु फर्स्टलाई हामीले यसलाई कमन गर्छौँ कमन गरेपछि यो एक्सप्रेसनमा आउँछ यो एक्सप्रेसनमा आइसकेपछि बल्ल के छ इक्विभ्यालेन्ट छ नि है यो भ्याउडी कस्तो इक्वेसन 1 भ्याउडी कस्तो इक्वेसन 2 के छ v1 v2 v3 कमन सेम देखिन्छ यो भ्यालुबाट कस्ताको भ्यालु कम्पेयर गरेर जुन भ्यालु आउँछ त्यसलाई चाहिँ लास्टमा राख्ने है तर रेजिस्टेन्सको भ्यालु हामीले पोजिटिभ नेगेटिभ रेजिस्टेन्सको भ्यालु भन्दैनौँ रेजिस्टेन्स पोलारिटी हुन्छ त्यही भएर रेजिस्टेन्स बाइ डिफल्ट कन्स्ट्यान्ट के हुन्छ पोजिटिभ है पोजिटिभ भ्यालु राख्छ है कन्स्ट्यान्ट पोजिटिभ राख्छौँ है यो ठिक छ है अब यो यसको जस्तोसुकै क्वेसन आइने गर्न सक्छ है यो भ्यालु जुनसुकै पनि आउनु सक्छ यो कमन अब ब्र्याकेट भएको आउन सक्छ ब्र्याकेट नभएको अरू कुनैमा होला यहाँ 0.4 v1 त्यसपछि यो अगाडि नै है यो अगाडि यो माइनस नभइकन अगाडि यसको एक्सप्रेसन आउटपुट द्याट विल प्रोड्युस एन आउटपुट अफ v1 माइनस 2v2 माइनस 3v3 भनेर चाहिँ आउँछ है v1 माइनस 2v2 माइनस 3v3 त्यो भयो भने के हुन्छ माइनस वाला कमन लिने फर्स्टमै माइनस के हुन्छ माइनस v1 हुन्छ है माइनस v1 त्यसपछि प्लस 2v2 त्यसपछि माइनस 3v है यो चेन्ज एक्सप्रेसन जुनसुकै एक्सप्रेसन दियो नि यो फर्मुलामा चाहिँ हामी है त्यसपछि मात्र कम्पेयर इभनको एडर छ